नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म पिएन ओझा। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्यूज अपडेटबाट। प्रधानमन्त्री ओलीद्वारा कार्यकर्ता र शुभचिन्तकहरूलाई टिका ग्रहण। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालद्वारा प्रहरी अधिकारीहरूलाई टिका ग्रहण। दसैँको टिका लगाउन आफन्त समक्ष जाने क्रम बढेपछि काठमाडौँमा चहल पहल बढ्यो। मृगशिरा उल्का वर्षा आज राति सोमबार बिहानसम्म देखिने। र मनोहरा नदी तथा हनुमन्ते नदी सफाई अभियानलाई निरन्तरता दिँदै 3 टन फोहोर सङ्कलन गरियो। अब समाचार विस्तारमा। दसैँको टिकाको दोस्रो दिन प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यकर्ता र शुभचिन्तकहरूलाई टिका लगाइदिनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहान 9 बजेदेखि 11 बजेसम्म उहाँले कार्यकर्ता र शुभचिन्तकहरूलाई टिका लगाइदिनु भएको हो। त्यस्तै प्रधानमन्त्री ओलीले सर्वसाधारणलाई पनि टिका लगाइदिनु भएको थियो। एकादशीको दिन असोज 3 गते आजदेखि चतुर्दशी कार्तिक 6 गतेसम्म बिहान 9 बजेदेखि 11 बजेसम्म कार्यकर्ता र शुभचिन्तकहरूले प्रधानमन्त्री ओलीको हातबाट टिका ग्रहण गर्ने समय तालिका तय गरिएको प्रधानमन्त्रीका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभएको छ। दसैँको टिका लगाउन आफन्त समक्ष जाने क्रम बढेपछि काठमाडौँमा चहल पहल बढ्न थालेको छ। दसैँमा प्राय सुनसान रहेको राजधानीमा मुख्य चोक र बजारमा सवारी चाप बढेको छ। त्यस्तै टिकाको दोस्रो दिन शनिबार आफन्तजन इष्टमित्र कहाँ जाने क्रम जारी छ। विजयादशमीको दिन जान नभएका आफन्तजन कहाँ कोजाग्रत पूर्णिमासम्म टिका, जमरा, फुल प्रसाद र आशीर्वाद लिन जाने चलन छ। यद्यपि कतिपय ठाउँमा भने टिकाको दिनबाहेक अरू दिन टिका लगाउने जाने प्रचलन छैन। टिका लगाउन जानेको चहलपहल बढेपछि सहर बजार क्रमशः खुल्न थालेका छन्। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रहरी प्रधान कार्यालय स्थित आफ्नो निवासमा शनिबार प्रहरी अधिकारीहरूलाई टिका लगाइदिनु भएको छ। विजयादशमीको दोस्रो दिन महानिरीक्षकले प्रहरी कर्मचारीहरूलाई टिका लगाइदिने प्रचलन अनुरूप उहाँले वरिष्ठ प्रहरी अधिकृतहरू, प्रहरी अधिकृत तथा प्रहरी जवानहरू, पूर्व प्रहरी कर्मचारीहरू एवं प्रहरी परिवारलाई टिका लगाइदिनु भएको हो। टिका लगाइदिँदै प्रहरी महानिरीक्षक खनालले सुख समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना समेत व्यक्त गर्नुभएको थियो। सोही अवसरमा नेपाल प्रहरी श्रीमती सङ्घका अध्यक्ष श्रीमती परमिला खनालले समेत सङ्घका पदाधिकारी एवं सदस्यहरू तथा प्रहरी परिवारलाई विजयादशमीको टिका लगाइदिनु भएको थियो। बत्तीस वर्षपछि हेलीको पुच्छ्रे ताराको कारण हुने मृगशिरा उल्का वर्षा आज रातिदेखि सोमबार बिहानसम्म देखिने भएको छ। नेपाल एस्ट्रानोमिकल सोसाइटीका अनुसार ती उल्का वर्षाको स्रोत ओराएन मृगशिरा तारामण्डलमा भएको जस्तो देखिने हुनाले यसलाई मृगशिरा उल्का वर्षा नाम दिइएको हो। उल्का वर्षा स्थानीय समयअनुसार अक्टोबर 21 राति 10:45 नै सुरु भई अक्टोबर 22 बिहान 5:45 बजेसम्म देख्न सकिने भए तापनि उल्का वर्षा हेर्नको लागि 3:45 पछिको समय उत्तम हुने सोसाइटीले जनाएको छ। अत्यधिक उल्का वर्षाको बेला प्रति घन्टा 20 सम्म उल्का देखिने अनुमान छ। ती उल्का वर्षाहरूको गति प्रति सेकेन्ड 67 किलोमिटरसम्म हुने भएकोले करिब 70 किलोमिटर माथि वायुमण्डलमा घर्षण पैदा भई यस्तो दृश्य देखिन्छ। काठमाडौँको असनका शाक्य, वज्राचार्य र असनकै तुलाधरहरूले दशमीका दिन नभई आज अर्थात् एकादशीका दिन दसैँको टिका लगाएका छन्। अन्नपूर्ण जात्रा एकादशीमा मनाउने भएकाले टिका पनि त्यही दिन लगाउने परम्परा रहँदै आएको छ। शनिबार खड्क जात्रा निकालेपछि प्रायले टिका थाप्ने प्रचलन रहँदै आएको छ। नेपाली समाजमा ठुलो अक्षरलाई सानो बनाउने प्रचलन रहेको हुँदा अशोक मण्डपको नाम असन रहन गएको स्थानीय बताउँछन्। नवमीमा असनको अन्नपूर्ण मन्दिरको दक्षिणमा रहेको 2 तल्ले डबलीमा गुठी संस्थानले बाँसमा झुन्ड्याएको भैरव ध्वज परिवर्तन गरेको थियो। बलिदिने भएपछि भैरवको साधना गरेर त्यसको क्षमा माग्दै भैरव ध्वज राख्ने प्रचलन रहेको छ। त्यसक्रममा त्यहाँ बोकाको बलि दिइएको थियो। यस्तै टिकाका दिन तुलाधरहरूले असनमा व्यापार गर्दै व्यस्त हुने भएकाले उनीहरूले दशमीको भोलिपल्ट टिका लगाउने मान्यता रहेको छ।
टीकाका दिनहरू पनि मान्छेहरूलाई विभिन्न सामान चाहिने हुँदा उनीहरूलाई दुःख नहोस् भनेर आफ्ना पूर्वजहरूले टीका एक दिनपछि बनाउने परम्परा रहेको स्थानीयको भनाइ छ। पूर्व राजा ज्ञानेन्द्र शाहले शुभेच्छुक तथा सर्वसाधारणहरूलाई विजयादशमीको टीका लगाइदिनु भएको छ। शुक्रबार निर्मल निवासमा पूर्व राजा शाहले सर्वसाधारणलाई टीका लगाइदिनु भएको हो। टीका तथा जमरा थाप्न रापरपा अध्यक्ष कमल थापादेखि राज संस्था निकट व्यक्तिहरू र सर्वसाधारणहरू निर्मल निवास पुगेका थिए। पूर्व राजा शाहले दसैँमा सर्वसाधारणलाई टीका लगाइदिने पहिलेदेखिको चलनलाई निरन्तरता दिँदै आउनु भएको छ। पूर्व राजाका शुभचिन्तक र राजतन्त्रका समर्थकले अहिले ज्ञानेन्द्र शाहको हातबाट टीका लगाउने गरेका छन्। पूर्व राजा शाहको हातबाट टीका थाप्न निर्मल निवासमा शुभेच्छुक तथा सर्वसाधारणको भिड नै लागेको थियो। दशैंमा फलफुलको मूल्य तुलनात्मक रूपमा आकर्षिएको छ। चाडपर्वमा फलफुलको व्यापार निकै राम्रो हुने गर्छ। यसको व्यापार अन्य समयको भन्दा 7 गुणासम्म बढी हुने गरेको नेपाल फलफुल थोक व्यवसायी सङ्घका केन्द्रीय कोषाध्यक्ष काशीराम सापकोटाले जानकारी दिनुभयो। अहिले बजार क्षेत्र तथा चोक चोकमा रहेका फलफुल पसलेदेखि घर घरमा फलफुल पुर्याउने व्यापारीसँग किन्नेहरूको भिड लागेको देखिन्छ। दसैँमा टीका थाप्न जाँदा फलफुलको कोसेली लाने चलन रहेकाले पनि फलफुलको व्यापार निकै बढेको छ। तर थोक बजारभन्दा यस्ता खुद्रा पसल र व्यापारीकोमा फलफुलको भाउ उच्च छ। दसैँमा स्याउ, केरा, नरिवल, मौसम र सुन्तला धेरै प्रयोग र किनबेच हुने फलफुल हुन्। फलफुलको बजार मूल्य सबै ठाउँमा एकनाश छैन। त्यसैले एउटै प्रजातिका फलफुल किन्दा उपभोक्ताहरूले फरक फरक मूल्य तिर्न बाध्य भएका छन्। व्यवसायी सङ्घले थोक बजारमा पनि खुद्रा किन्न सकिने गरी अघोषित किसिमको व्यवस्था गरेको छ। अहिले भने खुद्रा बजारमा महँगोमा फलफुल किन्नेहरू थोक बजारमा पुगे भने मूल्यमा निकै राहत पाउन सक्छन्। नेपालीहरूको महान पर्व विजयादशमीसँगै मनोहरा नदी तथा हनुमन्ते नदी सफाई अभियानलाई निरन्तरता दिँदै आज 3 टन फोहोर सङ्कलन गरिएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरको सङ्गम स्थलमा आज भएको मनोहरा सफाई सम्पदा बचाउ अभियानको 84 हप्ता तथा हनुमन्ते नदी सफाई अभियानको 34 हप्ताको संयुक्त कार्यक्रम सम्पन्न भएको हो। उक्त अभियानमा नेपाल चलचित्र बोर्डका अध्यक्ष श्रीपुरा सङ्गम समाज तथा हनुमन्ते नदी सफाई अभियानका सल्लाहकार स्वर्गीय राम केशर बोगटीको निधनको आज 12 दिनमा उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्दै सफाई कार्यक्रम गरिएको हो। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभाका सांसद महेश बस्नेतले स्वर्गीय बोगटीका योजना तथा अधुरा काम सम्पन्न गर्नु नै उहाँको सच्चा श्रद्धाञ्जली हुने बताउनुभयो। कार्यक्रममा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव दिनेश कुमार थपलियाले बोगटीले चलचित्रको माध्यमबाट नेपाललाई विश्व सामु परिचित गराउँदै चलचित्र क्षेत्रलाई व्यावसायिक तथा प्रतिस्पर्धी बनाउन सफल भएको बताउनुभयो। नेपाली सेना, नेपाल प्रहरी, स्थानीय जनप्रतिनिधि, विभिन्न सङ्घ संस्था तथा स्थानीयवासी गरी करिब 200 जना रहेको उक्त सफाई अभियानबाट आज करिब 3 टन फोहोर सङ्कलन गरिएको मनोहरा सफाई सम्पदा बचाउ अभियानका तथा हनुमन्ते नदी सफाईका उत्प्रेरक रुद्र पौडेलले जानकारी दिनुभयो। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीद्वारा कार्यकर्ता र शुभचिन्तकहरूलाई टीका ग्रहण। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालद्वारा प्रहरी अधिकारीहरूलाई टीका ग्रहण। दसैँको टीका लगाउन आफन्त समक्ष जाने क्रम बढेपछि काठमाडौँमा चहल पहल बढ्यो। मृगशिरा उल्का वर्षा आज राति सोमबार बिहानसम्म देखिने। र मनोहरा नदी तथा हनुमन्ते नदी सफाई अभियानलाई निरन्तरता दिँदै 3 टन फोहोर सङ्कलन गरियो। अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।